नमस्ते, म अग्नि कोइराला आज तपाईहरु समक्ष पर्यायवाची शब्दको भिडियो लिएर आएको छु। शब्दहरुको पहिचानका निम्ति आधारभूत तहदेखि माध्यमिक तहसम्मका कक्षाहरुमा पाठ्यक्रममा नेपाली विषयको पाठ्यक्रममा अनिवार्य राखेको यो पर्यायवाची शब्द परीक्षामा पनि अनिवार्य सोधिन्छ। पर्यायवाची शब्दको ज्ञान भनेको शब्दको पहिचानका निम्ति अथवा शब्दहरू खेलाउनका निम्ति भाषालाई नेपाली भाषालाई राम्ररी बुझ्न बोल्न र वक्ताहरूको बोलाइ अथवा पढेका कुराहरूलाई सहज बुझ्नका निम्ति पनि पर्यायवाची शब्द जान्नुपर्छ। पर्यायवाची शब्द भनेको एउटै शब्दको फरक फरक शब्दबाट एउटै अर्थ दिने शब्द अथवा एउटा कुरालाई जनाउन अलग अलग शब्द प्रयोग गरिनुलाई पर्यायवाची शब्द भनिन्छ। जस्तो कि यहाँ मैले यो तयार पार्दा एउटा घर शब्दका 28 वटा शब्दसम्म भेटिए पर्यायवाची शब्द। त्यसकारण एउटा कुरालाई एउटा अश्लील कुरालाई पनि त्यसको पर्यायवाची शब्द श्लील पर्यायवाची शब्द प्रयोग गरेर व्यक्त गर्न सकिन्छ। असभ्य मानिएका शब्दहरू अशिष्ट अथवा भाषिक व्यवहारमा त्यस्ता शब्द बोल्दा असभ्य मानिन्छ भने त्यसैको पर्यायवाची अर्को शब्द बोल्दा सभ्य शब्द पनि मानिन्छ। त्यस्ता शब्दहरू हुन्छन्। त्यसकारण शिक्षित मान्छेको परिचय दिनका निम्ति पनि शिष्ट पर्यायवाची शब्दहरू बोल्नु उपयुक्त हुन्छ। भाषामा पर्यायवाची शब्दको जुन मानिसलाई बढी ज्ञान छ त्यसले शब्दहरू पहिचान गरेर शब्दहरू तौलेर बोल्न सक्छ। अब म यहाँ पर्यायवाची शब्दहरू मैले तालिकामा बनाएको छु। त्यो तालिकामा बनाएका शब्दहरू शब्दसहित म त्यसको पर्यायवाची शब्दहरू क्रमशः भन्दै जानेछु। जस्तै कि 1 नम्बरमा जस्तै अकस्मात। अकस्मातको पर्यायवाची शब्दमा अचानक, अपरझट, एक्कासी, हठात। त्यस्तै दोस्रोमा अग्नि। अग्निको आगो, अनल, पावक। त्यसैगरी तेस्रो शब्दमा मैले यहाँ राखेको छु अल्फाबेटिकल अर्डरमा मिलाएको हुनाले मैले क्रमशः राखेको छु। तेस्रोमा छ अनुहार। अनुहारको पर्यायवाची शब्द चेहरा, स्वरूप, नूर, बानकी, बदन, मुख, तुण्ड, सकल, मुहार, आकृति, मुखाकृति, आनन। त्यस्तै अन्दाज शब्दको पर्यायवाची शब्दमा अड्कल, लख, अनुमान, अन्जाम। अमृतको पर्यायवाची शब्दमा सुधा, पीयूष, मधु, सञ्जीवनी। त्यस्तै अम्बा शब्दको पर्यायवाची शब्दमा अम्बक, बेलौती। असल शब्दको पर्यायवाची शब्दमा उत्कृष्ट, बेस, बढिया, उत्तम, अब्बल, जाति, राम्रो। त्यस्तै आँखाको पर्यायवाची शब्दमा नेत्र, लोचन, नयन, चक्षु, अच्छी, दृक। त्यस्तै आकाशको पर्यायवाची शब्दमा नभ, गगन, सागर, व्योम, अम्बर, अन्तरिक्ष। त्यस्तै आधा शब्दको पर्यायवाची शब्दमा आधी, अधुरो, अर्ध, अधकल्चो, अर्धो, अधिया। त्यस्तै आमा शब्दको पर्यायवाची शब्दमा माता, जननी, मोमा, महतारी, माई, माउ, अम्बे, अम्बिका। आवाज शब्दको पर्यायवाची शब्दमा स्वर, ध्वनि, नाद, खलबल, हल्लखल्ल। आश्चर्यको पर्यायवाची शब्दमा उदेक, अचम्म, छक्क, ताजुब, अनौठो। त्यस्तै इच्छाको पर्यायवाची शब्दमा चाहना, कामना, मनोरथ, आकांक्षा, अभिलाषा, मनोकांक्षा, इरादा। ईश्वरको पर्यायवाची शब्दमा ईश, सुर, देवता, देव, भगवान, जगदीश्वर, परमेश्वर। उज्यालोको पर्यायवाची शब्दमा प्रकाश, प्रभा, तेज, रोशनी, उज्जवल, टक, चहक, टलक, चमक, कञ्चन, आलोक। त्यस्तै उदार शब्दको पर्यायवाची शब्दमा दिलदार, मनकारी, दाता। उन्नतिको पर्यायवाची शब्दमा
प्रगति, वृद्धि, अभिवृद्धि, तरक्की, विकास, उत्थान, उन्नयन। उपहार को पर्यायवाची शब्द कोसेली, सौगात, भेटी, इनाम, बकस, पुरस्कार, बख्शिस। कपड़ा को पर्यायवाची शब्द लुगा, कंथा, वस्त्र, लत्ता कपड़ा। कमजोर को पर्यायवाची शब्द निर्बल, निर्दो, दुब्लो, शक्तिहीन, दुर्बल, अबल, निहत्था। कमल को पर्यायवाची शब्द सरोजिनी, पद्म, पंकज। कलंक को पर्यायवाची शब्द बदनाम, दाग, खोट, दोष, टाटो। कान को पर्यायवाची शब्द कर्ण, श्रवणेन्द्रिय। कृषक को पर्यायवाची शब्द किसान, खेतीवाल, कर्षक, जोतहा, मोही। केरा को पर्यायवाची शब्द कोला, कदली, रंभा। खुट्टा को पर्यायवाची शब्द गोड़ा, पाउ, पद, चरण, पाद, पैर। हर्ष को खुशी को पर्यायवाची शब्द हर्ष, प्रसन्न, प्रमोद, आमोद, विनोद, मोद, सौख्य, आनंद। खोलो को पर्यायवाची शब्द नदी, सरिता, खोलसो, खोलसी, सागर, समुद्र, महासागर, जलधि। गंध को पर्यायवाची शब्द बास, वासना, महक, सुगंध, सुवास, सौरभ, दुर्गंध, खुशबू। गरल को पर्यायवाची शब्द विष, जहर, हलाहल। गरीब को पर्यायवाची शब्द दीन, दरिद्र, अकिंचन, निर्धन, विपन्न। गहना को पर्यायवाची शब्द आभूषण, अलंकार, आभरण, गहना गुड़िया, गरगहना। गांव को पर्यायवाची शब्द ग्राम, बस्ती, टोल, जनपद। घमंड को पर्यायवाची शब्द गर्व, अहंकार, अभिमान, सेखी, मपाई, अहमत्याई, मैमत्ता, तुजुक, तमक, मात। त्यसै गरी मैले अघि सुरुमा पनि भनेको थिएँ एउटै शब्दका 28वटा शब्दसम्म यहाँ पर्यायवाची शब्द भेटिएका छन्। त्यो शब्द हो घर। घरको आवास, आलय, आश्रम, गृह, भवन, निवास, सदन, निलय, निकेतन, शिविर, गेह, महल, प्रासाद, दरबार, हवेली, झुपडी, शाला, टहरू, झुप्रो, नीड, कुटी, छाप्रो, गुण, बंगला, कुञ्ज, कटिरो, निकुञ्ज, मन्दिर। त्यसै गरी चतुर शब्दको चलाख, बाठो, छट्टु, धूर्त, चनाखो, चतुरो, चङ्ख। चन्द्रमा शब्दको पर्यायवाची शब्दमा शशी, जुन, चाँद, सोम, ज्योत्सना, चन्द्र, निशाकर, इन्दु। चाँडो शब्दको पर्यायवाची शब्दमा छिटो, शीघ्र, आशु, झट्ट, तुरुन्त, तत्कालै, अहिले। चित्रको पर्यायवाची शब्दमा तस्बिर, फोटो, मानचित्र, नक्सा, छायाचित्र। चौडाको पर्यायवाची शब्द फराक, फराकिलो। छात्रको पर्यायवाची शब्द विद्यार्थी, चेलो, शिष्य। छोरीको पर्यायवाची शब्द पुत्री, चेली, द्वारिका, दुहिता, तनुजा। जन्तुको पर्यायवाची शब्द जीव, जनावर, चौपाया, पशु, डिगो। त्यस्तै जीर्णको पर्यायवाची शब्द फाटेको, कमजोर, क्षीण, थोत्रो। ज्ञानको पर्यायवाची शब्द बोध, चेतना, चेतन, अनुभव, जानकारी। झरनाको पर्यायवाची शब्द निर्झर, छाँगो, छहरा, झरना, प्रपात। टाउको पर्यायवाची शब्द शिर, माथ, मस्तक, मस्तिष्क, मुण्ड, नुर। टाढाको पर्यायवाची शब्द दूर, पर, असामिप्य। चिसोको पर्यायवाची शब्द ठन्डा, शीतल, जाडो, सर्दी, टुन्ड्रा। ढिलोको पर्यायवाची शब्द अबेर, अबेला, विलम्ब, बेर, बिहालो,
सुस्त। ढुङ्गाको पर्यायवाची शब्द शिला, पत्थर, पाषाण, चट्टान। त्यसै गरी तलाउको पर्यायवाची शब्द ताल, पोखरी, दह, रह, कुण्ड, सरोवर, सर। त्यस्तै तारा शब्दको पर्यायवाची शब्द नक्षत्र, निहारिका, आकाशगङ्गा, सितारा, मन्दाकिनी, तारापुञ्ज। त्यस्तै थालनी शब्दको पर्यायवाची शब्द आरम्भ, प्रारम्भ, सुरु, श्री गणेश। दरको पर्यायवाची शब्द भाउ, रेट, मोल, मूल्य, दाम। दिनको पर्यायवाची शब्द दिवा, दिवस, दिउँसो, बार, वासर। त्यस्तै दुःख शब्दको पर्यायवाची शब्द पीडा, कष्ट, पीर, सन्ताप, वेदना, ताप, फिक्री। धन शब्दको पर्यायवाची शब्द दौलत, सम्पत्ति, अर्थ, श्री, पुँजी, द्रव्य, सम्पदा, ऐश्वर्य, वैभव। धनी शब्दको पर्यायवाची शब्द अमीर, पुँजीपति, सम्पन्न, ऐश्वर्यशाली, महाजन, धनाढ्य, धनवान। त्यस्तै धेरै शब्दको पर्यायवाची शब्द ज्यादै, मनज्ञ, प्रशस्त, बढी, अधिक, अत्याधिक, प्रचुर, थुप्रै, पौल, पौलो। नयाँको पर्यायवाची शब्द नवीन, नव, नूतन, अर्वाचीन, नौलो। त्यस्तै नरम शब्दको पर्यायवाची शब्द नम्र, कोमल, मुलायम, कमलो। निर्जनको पर्यायवाची शब्द एकलास, सुनसान, एकान्त। नोकरको पर्यायवाची शब्द गुलाम, सेवक, चारक, परिचारक, परिचर, टहलुवा, सुसारे। त्यस्तै पहाडको पर्यायवाची शब्द गिरी, पर्वत, शैल, डाँडो, नग, शिखर। त्यस्तै पानीको पर्यायवाची शब्द जल, नीर, सलिल, पानीय। पिताको पर्यायवाची शब्द बाबु, जनक, बुबा, बा, बाबा, पापा। त्यस्तै पुत्रको पर्यायवाची शब्द छोरो, सुत, पुत, तनुज, वत्स। पुरुषको पर्यायवाची शब्द नर, मर्द, लोग्ने मान्छे, मर्दना, केटा। पुस्तकको पर्यायवाची शब्द किताब, पुस्तक, पोथी, पुस्तिका। पूर्णको पर्यायवाची शब्द पुरा, सम्पूर्ण, जम्मै, सबै। पृथ्वीको पर्यायवाची शब्दमा धरती, धरा, धरणी, धरती, वसुन्धरा, मेदिनी, जमिन, भूमि, भू, रत्नगर्भा, अविनी, क्षमा, पृथ्वी। प्रयत्नको पर्यायवाची शब्दमा प्रयास, जमर्को, कोसिस, यत्न, चेष्टा। यसै गरी अर्को मैले 75औं नम्बरमा छ प्रसिद्धको पर्यायवाची शब्दमा प्रख्यात, नामी, विख्यात, नामोद, सर्वपरिचित, यशस्वी, प्रतापी। त्यस्तै अर्को शब्द छ प्राचीन। यसका पर्यायवाची शब्दहरूमा पुरानो, पुरा, अतीत, पहिले, पुरातन, पूर्व। त्यस्तै प्रेम शब्दका पर्यायवाची शब्दमा माया, स्नेह, अनुराग, वत्सल, प्यार, प्रीति। त्यस्तै फूल शब्दको पर्यायवाची शब्दमा कुसुम, सुमन, पुष्प। बथानको पर्यायवाची शब्दमा हुल, हाँच, बगाल, फौज, जमात, भीड, झुण्ड। त्यस्तै बल शब्दको पर्यायवाची शब्दमा तागत, पाइन, शक्ति, सामर्थ्य। बाटो शब्दका पर्यायवाची शब्दहरूमा मार्ग, सडक, पथ, राजमार्ग, गल्ली, गोरेटो, डोरेटो। त्यस्तै बादल शब्दको पर्यायवाची शब्दमा मेघ, घटा, मेहरू, घनघटा, कुहिरो। त्यस्तै बानी शब्दको पर्यायवाची शब्दमा आदत, स्वभाव, चरित्र, शील, लत। बिजुली शब्दको पर्यायवाची शब्दमा सौदामिनी, अभिन्धन, विद्युत। भाइ शब्दको पर्यायवाची शब्दमा भ्राता, अनुज। भाग शब्दको पर्यायवाची शब्दमा अंश, हिस्सा, टुक्रा, सेयर, खण्ड। भाषाको पर्यायवाची शब्दमा बोली, वाक,
बाणी, वचन, भाषिका, लवज। त्यसै गरी 88औं नम्बरमा छ भिन्न। यस शब्दका पर्यायवाची शब्दमा अलग, पृथक, बेग्लै, फरक। मन्दिर शब्दका पर्यायवाची शब्दमा देवल, देवालय, प्रार्थना गृह, तीर्थस्थल। मानिसको पर्यायवाची शब्दमा मनुष्य, मान्छे, मानव, नर, मनुवा। मुकुट शब्दको पर्यायवाची शब्दमा ताज, किरीट, श्रीपेज, पगरी। मुलुक शब्दको पर्यायवाची शब्दमा देश, राज्य, राष्ट्र, संसार, लोक, प्रदेश, प्रान्त। यात्रा शब्दको पर्यायवाची शब्दमा भ्रमण, विहार, पर्यटन, अटन, घुमफिर, हिँडडुल। त्यसै गरी युद्ध शब्दको पर्यायवाची शब्दमा क्रान्ति, रण, लडाईँ, सङ्ग्राम, समर, द्वन्द्व। त्यस्तै अर्को शब्द छ 95 नम्बरमा मैले यहाँ राखेको छु राक्षस, दानव, दैत्य, निशाचर, असुर, धनुज। त्यस्तै अर्को शब्द राजा। यसको पर्यायवाची शब्दहरूमा नरेश, नृप, नृपति, भूपति, नरेन्द्र, सम्राट, महाराज, बादशाह, भूप, भूपेश। अर्को शब्द रात। रातको पर्यायवाची शब्दमा रात्रि, राति, निशा, नीरज, रात्र, तम, अँध्यारो, अन्धकार। अर्को शब्द रिस। रिसको पर्यायवाची शब्दमा क्रोध, आक्रोश, रन्का, झोक, जङ, रोष, रुष्टता। त्यस्तै अर्को शब्द छ रुख। रुखको पर्यायवाची शब्दमा वृक्ष, तरु, द्रुम, बिटप, बोट। त्यस्तै 100 नम्बरमा छ लहरो शब्द। लहरोको पर्यायवाची शब्दमा लता, लहरो, बेलो, बेल, बेली, लतिका। त्यस्तै लाभ शब्दको पर्यायवाची शब्दमा फाइदा, नाफा, मुनाफा, प्राप्ति, उपलब्धि। लोभी शब्दको पर्यायवाची शब्दमा कृपण, कन्जुस, चुइया, मक्खीचुस, किरणकोटी, लुब्ध, कन्चुस, लालची, आसक्त। अर्को शब्द छ लौरो। लौरोको पर्यायवाची शब्दमा डन्डा, लट्ठी, कुर्रा, लाठो। वन शब्दको पर्यायवाची शब्दमा जङ्गल, अरण्य, झोडा, पातल। विद्यालय शब्दको पर्यायवाची शब्दमा पाठशाला, शिक्षालय, शिक्षा निकेतन, स्कुल, विद्याश्रम, ज्ञानगुञ्जा। विपक्षी शब्दको पर्यायवाची शब्दहरूमा प्रतिद्वन्दी, विरोधी, प्रतिपक्षी। विपरीत शब्दको पर्यायवाची शब्दहरूमा उल्टो, वाम, विषम, प्रतिकूल, विलोम, व्यतिक्रम, देब्रे, विप्ल्याटो। त्यस्तै विशाल शब्दका पर्यायवाची शब्दहरूमा ठुलो, भीमकाय, भव्य, बृहत, बढीमान, बडो। त्यस्तै 109 नम्बरमा छ शङ्कर शब्द। शङ्कर शब्द जो महादेवलाई भनिन्छ त्यसको पर्यायवाची शब्दमा शिव, महादेव, शम्भु, पशुपति, रुद्र। अर्को शब्द छ शङ्का। शङ्काको पर्यायवाची शब्द सन्देह, आशंका, संशय, अन्योल, दुविधा। अर्को शब्द छ शरीर। शरीरको पर्यायवाची शब्द तन, जीव, काय, देह, अङ्ग। संसार शब्दको पर्यायवाची शब्द भुवन, लोक, विश्व, जगत, मर्त्यलोक। सफाको पर्यायवाची शब्द निर्मल, शुद्ध, विशुद्ध, कञ्चन, चोखो, पवित्र, सुग्घर, सिनित्त। त्यस्तै समय शब्दको पर्यायवाची शब्द काल, बेला, याम, मौका, बखत। त्यस्तै सहर शब्दको पर्यायवाची शब्दमा नगर, बजार, पुर। साथी शब्दको पर्यायवाची शब्दमा मित्र, इष्ट, सखी, सङ्गी, सखा, सहेली। साधारण शब्दको पर्यायवाची शब्दमा सामान्य, मामुली, सरल। सूर्य शब्दको पर्यायवाची शब्द रवि, भानु, भास्कर, प्रभाकर, दिवाकर, आदित्य, दिनकर, घाम, सूर्य, वरुण, शिव, शिर, तरणि। त्यस्तै स्त्री शब्दको पर्यायवाची शब्दमा नारी, स्वास्नी मान्छे, महिला, केटी। स्वास्नीको पर्यायवाची शब्दमा पत्नी, श्रीमती,
जोही, अर्धाङ्गिनी, भार्या, जाया। स्वास्नी मान्छेको पर्यायवाची शब्दमा महिला, आइमाई, स्त्री, नारी। हातको पर्यायवाची शब्दमा हस्त, कर, बाहु, भुजा, बाहुली, भुज, पाणी। त्यस्तै हावा शब्दको पर्यायवाची शब्दमा वायु, पवन, समीर, बतास, अनिल, हुरी, हुन्डरी, फुई आदि। यसरी मैले यहाँ 123वटा शब्दका विभिन्न पर्यायवाची शब्दहरू प्रस्तुत गरेँ। आजलाई यति नै। हवस् त, धन्यवाद।